नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका सरल तरिकाले होइन तपाईँले बुझ्ने तरिकाले हामीले भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला पक्कै पनि। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन अथवा केही कुराहरूको भिडियोहरू तपाईँले पाउनुभएको छैन, भेट्नुभएको छैन भने तपाईँले हामीलाई 9849595895 यो नम्बरमा फोन गरेर तपाईँले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन। त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला है त। ल त्यसै गरी भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि भाइ बहिनीहरू सबैजना आरामै हुनुहुन्छ होला, सुखिरहनु भएको छ घरमा होइन, स्वास्थ्य हुनुहुन्छ होला होइन। तपाईँहरूलाई म यहीँदेखि भगवान्सँग प्रार्थना गर्छु कि तपाईँहरू सबै स्वस्थ मस्त रहेर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट भिडियो हेर्दै धेरै कुराहरू सिक्नुहोस् भन्दै म यहीँदेखि तपाईँलाई कामना गरिरहेको छु है त। र त्यस्तै भाइ बहिनीहरू आज हामीले के पढ्दैछौँ केही कुरा थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला होइन। आज हामीले यो मेरो सामाजिक भन्ने अध्ययन होइन, जुन मेरो सामाजिक अध्ययन तथा शारीरिक शिक्षा अघि सृजनात्मक कला भन्ने एउटा विषय रहेछ तपाईँको हो, त्यसको हामीले यो मेरो सामाजिक भन्ने खण्ड पढिरहेका छौँ। र त्यसै गरी आज हामी यो कक्षा 5मा रहेको सामाजिकको एकाइ 3मा रहेको अन्तिम पाठ 6 पढ्न जाँदैछौँ है त। ल पाठ 6 पढ्नुभन्दा अगाडि हामीले योभन्दा अगाडिको भिडियोमा के कुराहरू सिक्यौँ र त्यसलाई अब हामीले रिभाइज गर्नुपर्ने हुन्छ है त, पूर्ण दोहोऱ्यौँ है के हामीले पढेका रहेछौँ। ल भन्नुहोस् त पाठ 5मा के पढेका थियौँ? हो, हामीले पाठ 5मा सामाजिक सङ्घ संस्था पढेका थियौँ होइन। अब सामाजिक सङ्घ संस्था भनेको के हो भन्ने कुरा मैले तपाईँलाई भनेको थिएँ कि समाजमा विद्यमान रहेका अथवा समाजमा रहेका समस्याहरू, विकृतिहरू, कुलतहरू, चोरी डकैतीहरू, नराम्रा कार्यहरू होइन, त्यस्तै नराम्रा कुरीतिहरू, परम्पराहरूलाई के गर्ने, हटाउने अथवा कम गर्ने त्यस्ता सङ्घ संस्थालाई हामीले के भन्ने रहेछौँ त? सामाजिक सङ्घ संस्था भन्ने रहेछौँ भन्ने जस्ता कुराहरू हामीले पढेका थियौँ होइन। त्यस्तै त्यहाँ एउटा कुलतमा फँसेको युवालाई सहयोग भनेर हामीले पढेका थियौँ होइन। हो, यस्ता सम्बन्धित निकायहरूमा हामीले सम्बन्धित निकायहरूमा होइन, कामहरूमा सम्बन्धित के अरे सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाले के गर्छ, एक्सन लिन्छ, काम गर्छ भन्ने कुराहरू हामीले अगाडिको पाठमा पढेका थियौँ। र त्यस्तै आज हामीले नयाँ पाठ पढ्दैछौँ, एकाइ 3को अन्तिम एकाइ अनि अन्तिम पाठ यानि कि पाठ 6। हेर्नुहोस्, हाम्रा स्थानीय निकायहरूको भूमिका भनेको छ। अब हाम्रो स्थानीय भनेको हाम्रो ठाउँ, गाउँठाउँ होइन। तपाईँहरूले भन्नुहुन्छ नि, भन्नुहुन्छ मानौँ म लमैको स्थानीय हुँ भनेर तपाईँले भन्नुभयो। अब लमै भन्ने ठाउँको तपाईँ एउटा नागरिक हो, बासिन्दा हो भनेर तपाईँले थाहा पाउनु पऱ्यो है। हामीले यसरी स्थानीय भन्छौँ। म लमैमा बस्छु, मेरो घर लमै हो भन्नुभन्दा होइन, छोटकरीमा हामीले कसरी बुझ्छौँ त? म लमै नगरी हो भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ, अथवा म लमैको स्थानीय बासिन्दा हो भनेपछि सबैले तपाईँले बुझ्छन्, ए यो त लमैमा बस्ने रहेछ, दाङको लमैमा बस्ने रहेछ भनेर यसरी तपाईँले बुझ्नुहुनेछ। अझ देउपुर भनेर, ल देउपुर भनेपछि स्पेसिफिक भयो क्या है, यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै अब स्थानीय निकायहरूको भूमिका भनेको छ होइन। अब हाम्रो गाउँठाउँहरूमा होइन, हाम्रो समाजमा विभिन्न किसिमका सङ्घ संस्थाहरू छन् हो, हामीलाई थाहा छ पक्कै पनि। ल आफै सोच्नुहोस् त त्यहाँ के छ, के छन् त्यस्ता सङ्घ संस्थाहरू? ल भन्नुहोस्। हो, नगरपालिका छ होला होइन, त्यस्तै गाउँ विकास समितिहरू हुन्छ होइन, त्यस्तै हरेक वडामा के हुन्छ त, वडा कार्यालयहरू हुन्छन् होइन। त्यस्तै त्यहाँका स्थानीय क्लबहरू हुन्छन् होइन। तपाईँको टोलमा पनि केही न केही क्लबहरूको सिर्जना गर्नुभएको छ होला, टोल सुधार क्लब भनेर, अथवा केही समथिङ ज्योति भन्नुहुन्छ होइन। के क्लबहरू होलान्, पक्कै पनि छ, तपाईँहरूकोमा छ है, एकचोटि सम्झिनुहोस् त। त्यस्तै जिल्ला विकास समितिको कार्यालयहरू हुन सक्छन् होइन। त्यस्तै प्रहरी चौकी छ होइन। त्यस्तै स्वास्थ्य चौकीहरू पनि छन्। त्यस्तै गैर सरकारी संस्थाहरू पनि छन् होइन। उनीहरूले अब के गर्छन् त, उनीहरूको
भूमिकाहरू के हो त, उनीहरूको काम के हो भन्ने कुराहरू हामीले यस पाठमा पढ्नेछौँ भाइ बहिनीहरू। त्यस्तो गाह्रो केही छैन। हामीले आँखा चिम्लेर आफ्नो गाउँसाउँ होइन आफ्नो गाउँ समाजलाई सम्झ्यौँ भने यो पाठ हामीले सकिहाल्छ है। सामाजिक भनेको के हो त, हामीले आफ्नो गाउँठाउँ सहर बजार तपाईँ कहाँ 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 जानुभएको छ ती ठाउँहरूलाई सम्झिनुहोस्, सामाजिक आफै सकिन्छ है। त्यस्तो खतरा होइन नयाँ नौलो किसिमको यो विषय होइन, सामान्य छ तर के गर्नुपर्छ, ध्यान चाहिँ दिनुपर्छ है। ल ठिक छ। त्यस्तै अब हामीलाई के थाहा भयो त, हाम्रो गाउँठाउँमा विभिन्न स्थानीय निकायहरू रहेछन्। अब तिनीहरूले के कस्ता भूमिका गर्छन् अथवा के कस्ता काम गर्छन् भन्ने कुरा थाहा पाउनु पर्यो होइन। त्यस्तै अब प्रहरी चौकीले के गर्छ, डकैती मादक पदार्थ सेवन गर्ने होइन, त्यस्तै चोरी गर्नेलाई समात्ने जेल हाल्ने काम गर्छ होइन। त्यस्तै नगरपालिकाले के गर्छ त, गरिबी कति छ होइन, हाम्रो गाउँठाउँमा गरिबी कति छ, गरिबीको रेखामुनि कति छन् होइन, उनीहरूलाई कस्तो कस्तो रोजगार दिएर खाना लाउन बस्न पाउँछन्। त्यस्तै शिक्षा सम्बन्धी हेर्छन् होइन, शिक्षा कार्यालयहरू होला होइन। त्यस्तै वडा कार्यालयले के गर्छ, वडामा होइन हुने विकासका कार्यहरूमा नजर लगाउँछ होइन। कति ठाउँमा बिजुली बत्ती पुगेको छ, कति ठाउँमा बाटोघाटो पुगेको छ, कतिलाई खानेपानीको सुविधा छ छैन भन्ने जस्ता कुराहरूमा हेरचाह गर्छ होइन। त्यस्तै विभिन्न स्थानीय निकायहरूको आफ्नो भूमिका हुने रहेछ भन्ने कुरा थाहा पायौँ होइन। जस्तै हाम्रो एउटा शरीर छ, शरीरको हात खुट्टाहरूको काम फरक फरक छ नि, हो त्यस्तै गरी भाइ बहिनीहरू स्थानीय निकायहरूको पनि आफ्नो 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 काम छ भनेर तपाईँले बुझ्नु पर्यो होइन। त्यस्तै तपाईँको कान छ, कानले अहिले के गरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन। त्यस्तै तपाईँको शरीरको होइन बेग्लै बेग्लै पार्ट्सहरू भन्नुहुन्छ नि, पार्ट्स अफ बडी भन्नुहुन्छ होइन, शरीरका अङ्गहरू भनिन्छ हो। त्यो बेग्ला बेग्लै अङ्गको काम पनि बेग्ला बेग्लै भए जस्तै समग्र हाम्रो समुदायमा विभिन्न एकाइहरू छन् अथवा निकायहरू छन्, अथवा स्थानीय निकाय भन्न सक्नुहुन्छ अथवा स्थानीय कार्यालयहरू भन्नुहुन्छ, उनीहरूको पनि काम बेग्ला बेग्लै रहेछ भन्ने कुरा तपाईँले बुझ्नु भइसकेको छ होला है। ल यस्तै हो, कुराहरू गर्दै गरौँला होइन। अब हामी पाठ पढ्न सुरु गरौँ है। ल सबैजनाले ध्यान दिएर पाठमा हेर्नुहोस् है। ल सबैजनाले पढ्नुपर्छ। म तपाईँलाई यहाँ तपाईँले नबुझेका कुराहरूलाई म बुझाउने प्रयास गर्छु होइन। र यदि केही कुरा बुझ्नु भएन भने तपाईँलाई थाहा छ, यो नम्बरमा फोन गरेर हामीले प्रश्नहरू सोध्नुपर्छ भन्ने कुरा तपाईँलाई पूर्ण जानकारी गराउँदैछु। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ, मानिसले जे काम गर्दा पनि पहिले आफै सचेत बन्नुपर्छ। हेर्नुहोस्, हामीले जे काम गर्छौँ होइन, जे पनि काम गर्दाखेरि हामी के हुनुपर्ने छ त, एकदम सचेत हुनुपर्ने छ है। एकदम सचेत, फुल कन्सन्ट्रेसन भनेर तपाईँले सुन्नुभएको छ होला। एकदम सचेत हुनुपर्ने रहेछ होइन। आफै सचेत हुनु पर्यो, अरूले सचेत बनाएर होइन, अरूले यस्तो गर भनेर होइन, तपाईँको आफै भित्री मनदेखि यो कामलाई राम्रो गर्नुपर्छ होइन। यसरी यसरी प्लानिङहरू तपाईँले बनाउनुहुन्छ होइन। हो यसरी के गर्नु पर्यो त, हामी सचेत हुनुपर्ने रहेछ भन्ने कुरा मेरा भाइ बहिनीहरूले बुझिसक्नु भएको छ होला है। त्यस्तै विकृतिबाट बच्न आफैले कोसिस गर्नुपर्छ। हेर्नुहोस्, समाजमा विकृतिहरू जताततै छ, यत्र त्यत्र होइन, यत्र तत्र भनिन्छ, जहाँ कतै तपाईँले देख्न सक्नुहुन्छ होइन। अब सानो भाइ बहिनीहरूले चोरी रहेका हुन्छन् होइन, चोरी फटाइ गरेको हामीले देख्छौँ होइन। त्यस्तै कुलतमा लागेको पनि हामीले देखिरहेका छौँ। हो त्यस्ता विकृतिबाट हामी के गर्नु पर्यो, बच्नु पर्यो क्या, बच्नु पर्यो। अब बच्नलाई कसरी बच्ने सर भन्नु होला, बच्न सकिन्छ, त्यस्तोबाट टाढा जानुपर्छ भन्ने जस्ता कुराहरू हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ होइन। तपाईँहरूले धेरै ज्ञान हासिल गरिसक्नु भएको छ र अगाडि पढेका कुराहरूलाई यहाँ काम लाग्छ है त। ल सम्झिनुहोस्, र यदि भुल्नुभएको छ भने फेरि पुनः अगाडिका भिडियोहरू हेर्दै गर्नु होला है त। त्यस्तै कोसिस गर्दा नहुने कुनै कुरै छैन। हेर्नुहोस्, मानिसले जे काम पनि गर्न सक्छ है, तर कोसिस हुनु पर्यो, तपाईँको आत्मबल हुनु पर्यो है। त्यस्तै अरूलाई पनि त्यस्तोमा नलाग्न सल्लाह र सुझाव दिनुपर्छ अनि त्यसबाट जोगिने उपायहरू सिकाइदिनुपर्छ भनेको छ। हेर्नुहोस्, हाम्रो समाजमा विभिन्न विकृतिहरू रहेछन् होइन, छन्, हामीले देखिरहेका छौँ। त्यस्तो विकृतिहरूबाट हामी के गर्नु पर्यो, बच्नु पर्यो होइन। र बच्नको लागि सर्वप्रथम पहिला त तपाईँहरू नै अथवा म भनौँ या तपाईँ भनौँ अथवा तिमी भनौँ, के हुनु पर्यो, सचेत हुनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त।
त्यस्तै के गर्नु पर्यो त अरूलाई पनि त्यस्तो विकृतिमा नलाग्न भन्ने होइन, लाग्न दिनु हुँदैन, सम्झाउनु पर्यो होइन। त्यस्तै त्यसले हुने त्यस्ता विकृतिहरूले हुने होइन के भन्नुहोस् त, हुने के हुनसक्छ? विकृतिहरू भयो भने के हुन्छ? समाजमा आइपर्ने असन्तुलनहरू हुनसक्छ होइन। त्यस्तै तपाईँको स्वास्थ्य बिग्रिन्छ भनेर सम्झाउनु पर्यो र त्यस्ता विकृतिहरूबाट बच्ने उपायहरू पनि तपाईँले सल्लाह सुझावहरू दिनुपर्ने हुन्छ है त। ल यति तपाईँले गर्न सक्नुहुन्छ, सजिलो छ। त्यस्तै जुवा तथा तासले मानिसलाई होइन घरबार विहीन बनाउँछ। यसको उदाहरण महाभारतको कथालाई लिन सकिन्छ। महाभारतको कथाअनुसार 5 पाण्डवहरू जुवाकै कारणले घरवास त्यागी जङ्गलमा बस्न बाध्य हुनु परेको थियो भनेको छ। हेर्नुहोस्, हाम्रो शास्त्रहरूमा पनि भनेको छ यस्ता विकृतिसँग हामी टाढा हुनुपर्छ होइन। हाम्रो शास्त्रमा पनि लेखेको छ, महाभारत भन्ने शास्त्रमा तपाईँहरूलाई थाहा छ होला होइन। यदि थाहा छैन भने तपाईँहरूले महाभारत रामायणहरू हेर्नुहोस् भनेर मैले पहिल्यैदेखि सानो कक्षादेखि भनि आएको थिएँ होइन। तपाईँहरूले हेर्नु होला। त्यहाँ के हुन्छ भनेपछि एउटा द्रौपदी भन्ने एउटा हुन्छ, 5 पाण्डवका एउटा श्रीमती हुन्छन् होइन। अब के हुन्छ त, तास खेल्दा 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 खेल्दै हारेर होइन, पाण्डवहरूले हारेर आफ्नो श्रीमतीलाई पनि दाउमा लगाएका हुन्छन् है। हो त्यस्तो गर्नु हुँदैन। जुवा तासले मानिसको घरबार रिताइदिन्छ होइन। तपाईँले देख्नुभएको होला, फल्नु त तास खेलेर सबै पैसा हार्यो रे, अहिले त बाटोमा हिँडिरहेको छ, मागेर खाइरहेको छ भन्ने जस्ता कुराहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ होला। त्यसैले हामीले तास जुवाहरू होइन, त्यस्तै यस्ता मद्यपान धुम्रपान जस्ता खानेकुराहरू हामीले खानु हुँदैन। ती सबै विकृति हुन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै समाजमा भएका यस्ता विकृति र विसङ्गति हेर्नुहोस्, विकृति र विसङ्गति हटाउन वडा कार्यालयहरू, गाउँ विकास समिति, नगरपालिका, जिल्ला विकास समिति, स्थानीय क्लबहरू, प्रहरी चौकी, गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भनेको छ। हेर्नुहोस्, हो मैले अघि भनेको थिएँ विभिन्न सङ्घ संस्थाहरू हुन्छन् होइन, अथवा स्थान हाम्रो गाउँ समुदायमा होइन, गाउँ समुदायमा स्थानीय निकायहरू हुन्छन्, उनीहरूको आफ्नो भूमिका हुन्छ भनेर अगाडि त्यत्रो चर्चा गरेको थिएँ। अहिले यहाँ लेखेको रहेछ। हो यिनी वडा कार्यालय, गाउँ विकास समिति, गैर सरकारी सङ्घ संस्थाहरू भयो, स्थानीय क्लबहरू भयो होइन, त्यस्तै नगरपालिका, प्रहरी चौकी होइन, जिल्ला विकास समितिहरूको के रहेछ त, यस्ता समाजमा भएका विकृति विसङ्गतिलाई हटाउन महत्त्वपूर्ण भूमिका खेल्दा रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै चोरी डकैती, मादक पदार्थ सेवन, धुम्रपान, फजुल खर्च आदि विकृतिहरूको अन्त्य गर्न स्थानीय निकायले निम्नलिखित काम गर्नुपर्छ भनेको छ। हो यस्ता धुम्रपानहरूलाई हटाउने, डकैती चोरी होइन, मादक पदार्थ सेवन, फजुल खर्चहरू, जुवा तासहरूलाई हटाउनको लागि हाम्रा स्थानीय निकायहरूले यस्ता यस्ता तलका जस्ता निम्नलिखित कामहरू गर्नुपर्छ भनेर लेखेको छ। अब के काम गर्नुपर्ने रहेछ त भन्ने कुराहरू पढौँ है त। ल हेर्नुहोस्, के गर्नुपर्ने रहेछ। ल हेर्नुहोस्, यस्ता विकृतिहरूलाई हटाउन भेला सभा र समारोहको आयोजना गरी जनचेतना फैलाउने, स्थानीय व्यक्तिहरूको सहभागितामा र्याली निकाल्ने भनेको छ है। के भनेको रहेछ त, गाउँलेहरू सबैलाई, स्थानीय त्यो गाउँठाउँमा जो बस्छ सबैलाई बोलाउने होइन। यस्तो जुवा तासहरू भयो, मादक पदार्थ सेवन, चोरी डकैतीको हानिकार होइन के हुन्छ समाजमा, कस्ता विकृतिहरू यस्तै ल्याउँछ त्यसको बारेमा सम्झाउने र सबै मानिसलाई के गर्ने त, र्याली निकाल्ने, नारा लगाउने भनेर यहाँ सिकाएको छ है त। नारा लगाएर सबैलाई जनचेतना दिने भन्ने जस्तो कुरा लेखेको छ। त्यस्तै पर्चा पम्पलेट होइन, त्यस्तै पोस्टरद्वारा सचेत गराउने होइन। तपाईँहरूले देख्नुभएको छ होला होइन, पोलहरूमा कतै भित्ताहरूमा केही न केही टाँसेको हुन्छ नि, सूचना यस्तो भयो। अथवा अहिले कोभिडको समय छ, तपाईँलाई थाहा छ, तपाईँको मास्क खोइ भनेर लेखा हुन्छ नि, त्यो भनेको के, तपाईँलाई चेतना दिएको के, सम्झाइरहेको। त्यस्तै प्रचार होइन, पर्चा पोस्टरहरूबाट पनि हामीले के गराउनु रहेछौँ त, मानिसहरूलाई सचेत गराउन सक्ने रहेछौँ भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ होला। त्यस्तै अर्को छ प्रवचन छलफल कार्यक्रम आयोजना गर्ने भनेको छ होइन। बेला बेलामा आएर विशिष्ट ठुला व्यक्तिहरूले आएर प्रवचन दिने होइन,
आएर भन्ने, तपाईँहरूलाई सम्झाउने त्यस्तै डक्टरहरू हुन सक्नुहुन्छ। त्यस्तै समाजमा विद्यमान रहेका होइन समाजमा रहेका ठुला ठुला मान्छेहरूले आएर होइन अरूलाई सिकाउने कार्यक्रमहरूको आयोजनाहरू गर्ने, अनि मात्र हामीले यस्ता विकृतिहरूलाई हटाउने रहेछौँ भन्ने कुरा यहाँ लेखाएको छ। त्यस्तै माइकद्वारा प्रचार प्रसार गर्ने होइन, त्यस्तै हामीले माइकद्वारा प्रचार प्रसार गरेको कतिहरू देख्छौँ, चुनावको बेलामा देखिरहेको हुन्छौँ होइन। हाम्रो नेपालमा यही छ, चुनावको बेलामा भोट माग्नु पऱ्यो भने, लडाइँ झगडा गर्नु पऱ्यो भने माइक फुक्दै हिँड्छ होइन। यस्ता राम्रा राम्रा कामहरू गर्नलाई हिँडेको हामीले देख्न अझैसम्म मैले देखेको छैन है त। मैले चाहिँ देखेको छैन, सायद तपाईँहरूको स्थानीय निकायतिर होइन स्थानमा अथवा गाउँठाउँ समाजमा हुन्छ होला, त्यो हुनु धेरै राम्रो कुरा हो है। त्यस्तै सार्वजनिक स्थानहरूमा सूचना टाँस्ने, जहाँ धेरैजना मान्छेहरूको हिँडडुल हुन्छ होइन, भिडभाड हुन्छ, त्यस्तो ठाउँहरूमा हामीले के गर्नुपर्ने रहेछ त, सूचनाहरू टाँस्नु पर्ने रहेछ। त्यस्तै स्थानीय स्तरमा सामाजिक नियम र निर्देशिका बनाइ लागू गर्ने होइन, समाजमा पालना गर्ने नियमहरू बनाउने होइन, कसरी पालना गर्ने, के काम गर्ने भनेर के गर्ने, स्थानीय स्तरमा नियमहरू बनाएर लागू गर्ने भनेको छ है। त्यस्तै रेडियो टेलिभिजन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेको छ। हेर्नुहोस्, रेडियोमा फुक्ने, टिभीमा देखाउने जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ भने समाजमा रहेका त्यस्ता विकृतिहरू हट्दै जानेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। यहाँसम्म त बुझ्नुभएको छ होला है, त्यस्तो गाह्रो केही छैन है। त्यसै गरी अर्को रहेछ टोल सुधार समिति बनाई सक्रिय गराउने भनेको छ होइन। अब हामीले के गर्ने त, हाम्रो गाउँमा भनौँ ल, तपाईँको गाउँ छ भने गाउँ, टोल छ भने टोल होइन, के गर्नु पऱ्यो त, त्यहाँ एउटा समितिहरू बनाउनु पऱ्यो होइन। हाम्रो गाउँ अथवा टोललाई सुधार्ने समितिहरू हामीले बनाएर के गर्नु पऱ्यो, हाम्रो गाउँठाउँलाई सुधार गर्नु पऱ्यो, त्यस्ता विकृति मुक्त क्षेत्र घोषणा गराउनु पऱ्यो है। त्यस्तै विभिन्न समूहहरू, बाल क्लब, आमा समूह, युवा क्लब आदि परिचालन गर्ने। अब यस्ता विभिन्न समूहहरू बनाउँदाखेरि के हुन्छ भन्दाखेरि, बाल क्लबमा के हुन्छ, बालबालिकाले पाउने अधिकारहरू होइन, त्यस्तै बालबालिकाले पाउने के पाउनुपर्छ त, खाना लाउन पाउनु पऱ्यो होइन, त्यस्तै पढ्न पाउनु पऱ्यो होइन, हो यस्ता कुराको बारेमा छलफलहरू सिकाउने। अनि त्यसै गरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, त्यस्तै आमा समूहले के गर्छ त, समाजमा विकृति आउनबाट रोकथाम गर्छ होइन। अब आमाहरूले छोराछोरीलाई सम्झाएपछि त धेरै राम्रो कुरा हो होइन। त्यस्तै युवाहरूलाई सक्रिय बनाउने होइन, यस्ता कुलततिर विकृतितिर लाग्न नदिने युवा क्लबहरू बनाउने भन्ने, यदि बनायौँ भने यस्ता बाल क्लब, आमा समूह, युवा क्लब जस्ता हामीले अरू विभिन्न समूहहरू बनाएर परिचालन गऱ्यौँ भने समाजमा विकृतिहरू आउँदैन है त। यसरी भाइ बहिनीहरू हामीले यो पाठ 6 हाम्रा स्थानीय निकायहरूको भूमिका भन्ने पाठ पढिसकेका छौँ। त्यस्तो गाह्रो केही छैन, सजिलो छ होइन। ल अब हामी अभ्यासतिर जानेछौँ। हेर्नुहोस् है, अभ्यासमा के छन्, क्रियाकलाप भनेर दिएको रहेछ। सबैजनाले हेर्नुहोस् है, पाना नम्बर 33मा है, 3 र 3 33मा हेर्नुहोस् ल, के रहेछ। 1 नम्बरमा तपाईँलाई दिएको छ, तिम्रो समुदायमा भएका सामाजिक सङ्घ संस्थाको सूची तयार पार भनेको छ। अब तपाईँको समुदायमा भएका सामाजिक सङ्घ संस्थाहरू के छन्, जस्तै मेरोमा के छ, बाल क्लब छ, रेड क्रस सोसाइटी छ होइन, त्यस्तै युवा क्लबहरू छन् होइन, जनज्योति युवा क्लब हो, म एउटा मेम्बर हो होइन। त्यस्तै सामुदायिक वन पनि एउटा के हो, क्लब हो होइन, सङ्घ संस्था हो एउटा। त्यस्तै आमा समूहहरू छन्, सहकारी, छाहारी धेरै छन् होइन। त्यस्तै स्काउटहरू बनाएका छौँ हामीले होइन। त्यस्तै प्रहरी चौकीहरू छन् भनेर यसरी तपाईँले सूचनाहरू बनाउनु पर्यो है त। तपाईँको गाउँठाउँमा के कस्ता सामाजिक सङ्घ संस्थाहरू छन् त्यसको तपाईँले सूची बनाउनु होला, लिस्ट बनाऊ भनेको है त। टक्क बुधा 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर यसरी लेख्नु होला है। त्यस्तै 2 नम्बरमा छ, तलका चित्रले के जनाउँछ छलफल गर भनेको छ। अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ एउटा प्रहरी आएर होइन, पुलिस दाइ आएर के गर्नुभएको छ, एउटालाई हतकडी लगाएर, एउटा मान्छेलाई हतकडी लगाएर लगेर जानुभएको छ। त्यस्तै छिमेकीहरूले हेरिरहेका छन्। यहाँनिर यो मानिसको श्रीमती रोइरहेकी छे होइन, यतातिर सायद छोरो हुनसक्छ,
छोरो ट्वाल्ल परेर हेरिरहेको छ, के भयो होला भनेर सम्झिरहेको छ होइन। पक्कै पनि यो चित्र हेरेर हामीले के थाहा पायौँ त, यो मानिसले केही न केही विकृति काम गरिरहेको छ, कि त चोरी गर्यो, कि त डकैती गरेको होला होइन, अथवा केही त लागु पदार्थ सेवनहरू गरेको होला। त्यसैले त छिमेकीहरूले अथवा आफ्नै श्रीमतीले बोलाएर प्रहरीलाई बोलाएर कहाँ प्रहरी चौकीमा लगेर जान लगेको दृश्य देखाएको छ है। तपाईँलाई के लाग्छ? तपाईँले पनि आफ्नो भावनाहरू तपाईँको पनि त छुट्टै हुन्छ नि, यसलाई चित्र हेर्दाखेरि यस्तो यस्तो हुनसक्छ भन्ने त लागेको होला, हो त्यो कुरा तपाईँले आफ्नो कपीमा सार्नु होला। त्यस्तै यहाँ छ गरेर देखाऊ भनेको छ, गरेर देखाऊ भनेको अभिनय गर भन्न खोजेको होला। कुनै सामाजिक समस्या र त्यसको रोकथामको नारा ठुलो अक्षरमा लेखी कक्षामा प्रदर्शन गर भनेको छ। तपाईँले एउटा समस्या, गाउँमा अब धेरै छ नि त, चेलीबेटी बेचबिखन गर्ने पनि एउटा समस्या हो होइन, जातीय भेदभाव भयो, धनी र गरिबको भेदभाव पनि भइहाल्यो होइन, त्यस्तै बोक्सीको आरोप पनि हुनसक्छ होइन, त्यस्तै छोरी मान्छेलाई नपढाउने छोरालाई मात्र पढाउने भन्ने जस्ता अब यी कुराहरू हुन सक्छन् होइन। ती सबै के हुन्? सामाजिक समस्या अन्तर्गत पर्छन् है त, यी सबै सामाजिक समस्याहरू हुन् है। त्यस्तै चोरी डकैतीहरू भए होइन, किडन्यापिङ भन्ने सुन्नुभएको होला होइन, अपहरण भनेर सुन्नुभएको होला। हो पहिला हामी सानो हुँदाखेरि अपहरण भन्थ्यौँ, अहिले त अब अङ्ग्रेजी भाषा मिलाउनुहुन्छ तपाईँले, किडन्यापिङ भन्नुहुन्छ। हो यस्तोको के गर्नु पर्यो त, त्यस्ता सामाजिक समस्याको रोकथाम गर्नको लागि एउटा नारा लेख्नु तपाईँले होइन, ठ्याक्क ठुलो अक्षरमा नारा लेखेर आफ्नो कक्षा कोठामा राख्नु होला, टाँस्नु होला, अथवा साथीहरू सबैले बनाएर ल्याएर हुन्छ, कसले राम्रो बनाउने रहेछ त भन्ने कुरा पनि हामीले त्यतिखेर थाहा पाउँछौँ। त्यसै गरी अन्तिम प्रश्न छ 4 नम्बरको, तिम्रो गाविस नगरपालिकाले सामाजिक समस्या समाधान गर्न के कस्ता कार्य गरिरहेका छन् सूची बनाऊ भनेको छ। अब के सोधेको छ तपाईँलाई, तपाईँको गाविस अथवा गाउँठाउँ अथवा नगरपालिकाले होइन समाजमा रहेका समस्याहरूलाई समाधान गर्न, ती समस्याहरूलाई हटाउनलाई के कस्ता कार्यहरू गरिरहेका छन् सूची बनाऊ भनेको छ। तपाईँहरूले यो लेख्दा हुन्छ है त। थाहा छ भने लेख्नुहोस्, थाहा छैन भने तपाईँहरूले यी बुदाहरू लेख्दा पनि हुन्छ। 4-5 वटा बुदाहरू लेख्नु होला। जस्तै के गर्न सक्छ त, रेडियो टेलिभिजनहरूमा होइन जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ होइन, विभिन्न किसिमका टोल सुधार समितिहरू बनाइएको छ, सक्रिय भएका छन् होइन, त्यस्तै बाल क्लब, आमा समूहहरू भए, युवा क्लबहरू आदि परिचालन गरेका छौँ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै पर्चा, पम्पलेट र त्यस्तै पोस्टरद्वारा सचेत गराउने कामहरू गरिरहेको छ होइन, त्यस्तै भेला सभा समारोह होइन आयोजना गरी जनचेतना फैलाउने स्थानीय व्यक्तिहरूको सहभागिताको र्यालीहरू निकालिएको छ होइन, सहभागिता भइरहेको छ भन्ने जस्ता कुराहरू तपाईँले लेख्नु होला होइन। माथि छ, यदि केही पनि बुझ्नु भएन भने माथिका बुदाहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। र यसरी भाइ बहिनीहरू हामीले यो एकाइ 3 पनि सकिसकेका छौँ र यो पाठ 6 पनि सकिसकेको छ। र केही त्यस्ता कुराहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन तपाईँले भने हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरमा तपाईँले व्हाट्सएपमा भयो हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त, मेसेज पनि हामीलाई गर्न सक्नुहुन्छ। र मेसेज गरेर के लेख्नु पर्यो त, सर मैले यस्तो यस्तो कुरा बुझेन, मलाई सिकाउनु होला भन्नु होला हैन। त्यस्तै भिडियो एकचोटि मात्र हेरेर हुँदैन, भिडियोलाई दोहोऱ्याइ हेर्नु होला हैन। अनि धेरै कुराहरू सिक्नुहुनेछ। मैले धेरै कुराहरू भनिसकेको छु तपाईँलाई। हो अन्तराल छोटो छ, 25-30 मिनटको भए होला भिडियो हैन। धेरै कुराहरू हामीले सिकिसकेका छौँ हैन। र मैले भनेका कुराहरूलाई तपाईँले सुनेर आफ्नो कपीमा सार्ने पनि प्रयास गर्नु होला है। राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।